कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 315 जनामा कोरोना संक्रमण भएको पुष्टि, कुल संक्रमितको संख्या 20,000 नाग्यो। अनसनरत अभियन्ताको माग तत्काल सम्बोधन गर्न सरकारसँग कांग्रेस सभापति देउबाको आग्रह, तत्काल प्रतिनिधि पठाएर माग पूरा गर्नुपर्नेमा जोड। चिनिया मोबाइल एप टिकटक माथि प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा, टिकटक निर्माता कम्पनीलाई निकै ठूलो झड्का हुन सक्ने आशंका। र इङ्ल्यान्डको पुरानो फुटबल प्रतियोगिता एफए कपको फाइनल खेल आज हुँदै। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना संक्रमणको कारण थप 315 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै 20,000 नागिसकेको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार अर्थात् आज थप 315 जना नयाँ संक्रमितहरू थपिएका छन्। यो सँगै नेपालमा 20,086 जना पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ, जसमा आजसम्म 14,492 जना संक्रमण मुक्त समेत भएर घर फर्किएका छन्। आज मात्रै विभिन्न अस्पतालबाट 93 जना संक्रमितहरू निको भएर घर फर्किएका छन्। अहिले देशभरि सक्रिय संक्रमितको संख्या 5,338 जना रहेको प्रवक्ता गौतमले बताउनु भएको छ। देशभरिका क्वारेन्टिनमा 11,533 जना रहेका छन्। यस्तै पर्सामा 1 जना महिलाको पनि कोरोना संक्रमणका कारण मृत्यु भएपछि कुल मृत्यु हुनेको संख्या 57 जना पनि पुगेको बताइएको छ। वीरगञ्जको नारायणी वयोधा अस्पतालको कक्षमा उपचारकै क्रममा ज्यान गुमाउनु भएकी वीरगञ्ज महानगरपालिका 16 की 50 वर्षीय महिलामा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। उहाँको उपचारको क्रममा हिजो बिहान ज्यान गएको थियो। उहाँको ज्यान जानुभन्दा पहिले नै स्वाब सङ्कलन गरिएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिनुभएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 57 जना पुगेको छ। यस्तै स्वास्थ्य मन्त्रालयले स्थल मार्ग हुँदै सिमानाबाट नेपाल भित्रिने नागरिकहरूको स्वाब सङ्कलन गरी कोरोना परीक्षण गर्न आग्रह गरेको छ। धेरै ठाउँमा भारतबाट आएका व्यक्तिहरूलाई परीक्षण नगरी घर पठाउने गरेको पाइएकोले त्यस्तो नगर्न पनि मन्त्रालयले आग्रह गरेको छ। सिंहदरबारभित्र र अन्य कार्यालयमा काम गर्ने कर्मचारी, सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूले समेत सामाजिक दूरी कायम नगरेको सूचना प्राप्त भएकोले त्यस्तो नगर्न प्रवक्ता गौतमले आग्रह समेत गर्नु भएको छ। सही तरिकाले मास्क लगाउन, सामाजिक दूरी कायम गर्न, 25 जना भन्दा बढी भेला नहुन समेत उहाँले आग्रह गर्नुभयो। कारागारको हिरासत कक्ष, सुधार गृह जस्ता स्थानमा क्षमता भन्दा बढी मानिस राख्नुपर्ने बाध्यता रहे पनि आवश्यक सतर्कता अपनाउन पनि उहाँले आग्रह गर्नुभएको छ। यस्तै उता सभामुख अग्निप्रसाद सापकोटाको सरकारी निवासमा कार्यरत एक कर्मचारीमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। लैनचौर स्थित सरकारी निवासमा कार्यरत कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि शुक्रबार सभामुख सापकोटा सहित कम्तीमा 35 जनाको स्वाब सङ्कलन गरी परीक्षणको लागि पठाइएको छ। संक्रमण पुष्टि भएका सभामुखको सरकारी निवासमा कार्यरत ती कर्मचारीमा विवरण भने खुलाइएको छैन। यसैबीच उता सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोनाबाट निको भएर 8 जना डिस्चार्ज भएको बताइएको छ। प्रतिष्ठानको आइसोलेसन वार्डमा भर्ना भएका सुनसरी र उदयपुरका 4 जना महिला तथा 4 जना पुरुषहरू बिरामी निको भएर फर्किएको बताइएको छ। बीपी प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाका अनुसार निको हुनेमा 2 जना महिला र 6 जना पुरुषहरू रहेका छन्। प्रतिष्ठानमा 15,030 जनाको पीसीआर परीक्षण गरिएको छ। यसैबीच प्रतिनिधि सभा सदस्य प्रदीप यादवमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणका क्रममा कोरोना संक्रमण पुष्टि भएको हो। यसैबीच वन फडानी बारे छानबिन गर्न जानुभएका
सांसद प्रदीप यादवमा कोरोना संक्रमण पुष्टि भएपछि सिन्धुली स्थित डिभिजन वन कार्यालय सिल गरिएको छ। कार्यालयबाट प्रवाह हुँदै आएका सबै सेवाहरू पनि बन्द गरिएको कार्यालयले जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकता कायम राख्ने काममा गलत विचार र प्रवृत्तिको ढाकछोप गर्न नसकिने बताउनु भएको छ। कम्युनिस्ट नेता तुलसीलाल अमात्यको 23औं स्मृति दिवसका अवसरमा आयोजित एक कार्यक्रम सम्बोधन गर्दै अध्यक्ष दाहालले गलत विचार र प्रवृत्तिहरूको ढाकछोप नगरी फर्स्यौट गर्नुपर्ने बताउनु भएको छ। कुनै पनि बहानामा पार्टी विभाजन हुनु हुँदैन भन्ने जनताको चाहना नेतृत्वले बुझेको उल्लेख गर्दै उहाँले समाचारहरूमा आए जस्तो पद प्राप्तिका लागि पार्टीभित्र कुनै पनि विवाद नरहेको उल्लेख गर्दै उहाँले विधि र पद्धतिको पालना कसरी गराउने भन्ने विषयमा छलफल केन्द्रित रहेको पनि बताउनु भएको छ। उहाँले अहिलेको बहसले पार्टीको एकतालाई अझ माथिल्लो स्तरमा लग्दै सुदृढ गर्ने पनि बताउनु भएको छ। पार्टी एकता टुटाउने फुटाउने प्रवृत्तिहरूलाई सबै मिलेर परास्त गर्नुपर्ने पनि उहाँले उल्लेख गर्नु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले इनफ इज इनफका अभियन्ताहरूलाई भेट्न बसन्तपुरमा पुग्नु भएको छ। 100% PCR परीक्षणको माग राख्दै अनसन बसिरहेका अभियन्ताहरूलाई समर्थन गर्न सभापति देउवा बसन्तपुर पुग्नु भएको हो। असार 23 गते सरकार पक्षसँग भएका सम्झौता कार्यान्वयन नभएको भन्दै अभियन्ताहरू अहिले बसन्तपुरमा अनसनरत रहेका छन्। अनसनरत युवाहरू भेटेपछि सभापति देउवाले सरकारलाई तत्काल माग सम्बोधन गर्न आग्रह गर्नुभएको छ। पत्रकारहरूसँग छोटो प्रतिक्रिया दिँदै उहाँले सरकारले तत्काल आफ्नो प्रतिनिधि पठाएर उनीहरूको माग पूरा गर्ने गरी समझदारी गर्न पनि आग्रह गर्नुभएको छ। यस्तै कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले पनि विगत 15 दिनदेखि अनसनमा रहेका युवाहरूले उठाउँदै आएका मागहरू देश र जनताको हितमा रहेको बताउनु भएको छ। सरकारले आफ्ना प्रतिनिधि पठाएर उहाँहरूले उठाएका माग पूरा गर्नुपर्ने बताउनु भएको छ। 100% PCR परीक्षण हुनुपर्ने, क्वारेन्टिनको अवस्था सुधार गर्नुपर्ने लगायतका विषयमा माग राख्दै आएका अभियन्ताहरूसँग सरकारले असार 23 गते लिखित प्रतिबद्धता जनाएको थियो। कोरोना विरुद्धको लडाईँमा भएको खर्च सम्बन्धी विवरण सार्वजनिकीकरणका लागि अर्थ मन्त्रालय, श्रमिकका सम्बन्धमा श्रम मन्त्रालय र अन्य विषयमा गृह मन्त्रालयलाई 1 हप्ताभित्र लेखेर पठाउने पनि उल्लेख गरिएको थियो। इनफ इज इनफका अभियानमा रहेका केही युवाहरूले प्रहरीले शनिबार पनि नियन्त्रणमा लिएको छ। सरकारको विरोध गर्न बालुवाटार जाने क्रममा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको दाबी गरेको छ। यसअघि शुक्रबार पनि निषेधित क्षेत्रलाई तोड्दै सरकारको विरोधमा प्रदर्शन गर्न पुगेका युवाहरूलाई टंगाल स्थित भाटभटेनी मन्दिरबाट नियन्त्रणमा लिएको थियो। प्रहरीले बालुवाटार आसपासका क्षेत्रमा धरना तथा जुलुस गर्न समेत निषेध गरेको छ। चिकित्सकहरूले कोभिड-19 रोकथामका लागि सरकारले प्रभावकारी काम गर्न नसके संक्रमण रोगको रूपमा फैलन सक्ने बताएका छन्। सरकारले कोभिड-19 रोकथामका लागि गरेको कामको प्रकृति हेर्दा केही हप्ताभित्र नै संक्रमण रोगको रूपमा फैलिन सक्ने संकेत देखिएको चिकित्सकहरूले बताएका छन्। शनिबार अर्थात् आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षितले अहिले सम्म कोभिड-19 अर्थात् कोरोना संक्रमण रोगको रूपमा नदेखिएको तर समुदाय स्तरमा भने फैलिँदै गएको रोगको रूपमा देखा पर्न सक्ने पनि उहाँले उल्लेख गर्नु भएको छ। कोभिड रोकथामका लागि सरकारले गरेको कामलाई हेर्दा अबको केही दिन भित्रै संक्रमण रोगको रूपमा देखा पर्ने निश्चित भएको डाक्टर दीक्षितले बताउनु भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख एवं सरुवा रोग विशेषज्ञ डाक्टर बाबुराम रासिनीले संक्रमण एक ठाउँबाट अर्को ठाउँमा जाने अवस्थाबाट जोगाउनु पर्ने बताउनु भएको छ। संक्रमण नदेखिएको क्षेत्रमा समेत कोरोनाले आवतजावतमा कडाई गर्नुपर्ने र काठमाडौँ उपत्यका सहितका सीमा क्षेत्रमा रहेका बासिन्दा र बस्तीहरूमा परीक्षणको दायरा बढाउनु पर्ने पनि उहाँले उल्लेख गर्नु भएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर अनुप वास्तोलाले पनि मानिसहरूको आवागमनलाई व्यवस्थित बनाउन नसके काठमाडौँ उपत्यकाको अवस्था केही हप्ता भित्रै भयावह बन्ने र हुन सक्ने पनि बताउनु भएको छ। सरकारले लकडाउन खोलेपछि मानिसहरूको आवागमन पनि बढेको छ, जसले गर्दा समुदाय स्तरमा संक्रमणका केसहरू धमाधम देखिन थालेका छन्। तर PCR परीक्षणलाई भने सरकारले अझै पनि बढाएको छैन, जसले गर्दा संक्रमण समुदाय स्तरमै भित्रभित्रै फैलिँदै जान सक्ने र स्थिति थप जटिल बन्न सक्ने जोखिम बढेको उहाँले उल्लेख गर्नु भएको छ।
नेपालमा कृषि बालीमा विषादीको प्रयोग मापदण्ड अनुसार नहुँदा वातावरण र मानवीय जीवनमा असर पर्ने गरेको छ। नेपालमा मापदण्ड र नियम विपरीत कृषि बालीमा विषादीको प्रयोग हुँदा वातावरणमा पर्ने असर विकसित देशहरूमा भन्दा उच्च रहेको पनि बताइएको छ। विषादी विज्ञ भक्तराज पालिखेले नेपालका संवाददाताहरूसँगको कुराकानीमा नेपालमा कृषि बालीमा विषादीको प्रयोग मापदण्ड र नियम विपरीत हुने गरेको बताउनु भएको छ। उहाँले विषादीलाई औषधिको रूपमा प्रयोग गरिने सोचलाई परिवर्तन गर्नुपर्ने पनि बताउनु भयो। तथ्याङ्क अनुसार विकसित देशहरूमा प्रति हेक्टर 2 किलोभन्दा धेरै विषादीको प्रयोग हुन्छ। नेपालमा प्रति हेक्टर 396 ग्राम विषादी खपत हुने गरेको बताइएको छ, जुन अत्यन्तै कम हो। तर जुन विषादीको प्रयोग हुँदा पनि मापदण्ड अनुसार नहुँदा नेपालको वातावरण र जनसङ्ख्यामा नकारात्मक असर पर्ने गरेको छ। विज्ञ पालिखेले विकसित मुलुकमा विषादीको प्रयोग बढी र वातावरणमा पर्ने असर कम भएको, तर नेपाल जस्तो मुलुकमा विषादीको प्रयोग कम र वातावरणमा पर्ने असर बढी रहेको पनि बताउनु भएको छ। उहाँले विकसित देशमा विषादीको खपत बढी भए पनि मापदण्ड र नियम अनुसार प्रयोग गर्दा वातावरण र मानव जीवनमा कम असर पर्ने गरेको बताउनु भएको छ। नेपालमा अहिलेसम्म 3035 वटा व्यापारिक नामका विषादी र 170 वटा वैज्ञानिक नामका विषादीहरू दर्ता भई प्रयोगमा आएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालसँगको सम्बन्धलाई चीनले विशेष महत्त्व दिएको बताउनु भएको छ। नेपाल चीन सम्बन्धको 65औं वर्षगाँठको अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङले दुई देश बीचको सम्बन्ध थप विस्तार गर्नु आफ्नो प्रमुख महत्त्वको विषय रहेको पनि बताउनु भएको हो। उहाँले द्विपक्षीय सम्बन्ध विस्तारका लागि नेपाली समकक्षी विद्यादेवी भण्डारीसँग सहकार्यको चाहना पनि व्यक्त गर्नु भएको छ। उहाँले कूटनीतिक सम्बन्धको 65औं वर्षगाँठको अवसरमा दिएको शुभकामना सन्देशमा राष्ट्रपति सीले दुई देशका नागरिकको हितका लागि काम गर्न तयार रहेको पनि बताउनु भएको छ। यस्तै उहाँले क्षेत्रीय स्थायित्व तथा विकासका लागि पनि नेपालसँगको सम्बन्ध विस्तार आफ्नो प्राथमिकतामा रहेको बताउनु भएको उल्लेख गरिएको छ। नेपाल चीन बीच सन् 1955 को अगस्तदेखि कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। स्थापना दिवसको अवसरमा दुवै देशका राष्ट्रपति, प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीहरूले बधाई सन्देश आदान प्रदान गरेका छन्। राष्ट्रपति भण्डारीले चिनिया समकक्षी सी जिनपिङलाई सन्देश पठाएर नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध आउँदा दिनहरूमा अझ सुदृढ हुनेमा विश्वास समेत व्यक्त गर्नु भएको छ। मुस्लिम धर्मावलम्बीहरूले आज बकर ईद अर्थात् ईद उल जोहा पर्व हर्षोल्लासका साथ मनाउँदैछन्। रमजान पर्वको 70औं दिनमा मनाइने मुस्लिम समुदायको दोस्रो महान पर्व बकर ईदमा बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने प्रचलन छ। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्ने गरिन्छ। विगतका वर्षहरूमा बकर ईदको दिन नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायतका देशहरूका मस्जिद तथा ईदगाहहरूमा मुस्लिम धर्मावलम्बीहरूको भिड लाग्ने गरेको भए पनि यो वर्ष भने सुनसान देखिएको छ। विश्वव्यापी बनेको कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै मुस्लिम समुदायले घर घरमै नमाज पढेर बकर ईद मनाउँदैछन्। राष्ट्रिय मुस्लिम आयोगले बकर ईदमा घर घरमै बसेर नमाज पढ्न आग्रह गरेको पनि बताइएको छ। आयोगका अध्यक्ष समीम मिया अन्सारीले कोरोना संक्रमणको जोखिम बढ्दै गएकाले सबै पक्षसँग सल्लाह गरे घर घरमै नमाज पढ्न आग्रह गर्ने निर्णय गरिएको जानकारी दिनुभएको छ। वर्षमा एकपटक मात्रै आउने पर्व भएकाले केही असहज भए पनि देशवासीका लागि यो कदम चालिएको उहाँले बताउनुभयो। ईदका अवसरमा मक्का मदिना जानु शुभ मानिने भए पनि यस वर्ष कोरोनाका कारण अन्तर्राष्ट्रिय उडान समेत बन्द रहेको छ, जसका कारण हज यात्री मक्का मदिना जान पाएका छैनन्। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानले धर्मले समेत जायज मानेका जनावरहरूलाई कुर्बानी अर्थात् बलि दिने प्रचलन रहेको छ। श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख प्रेम प्रसाद सञ्जेलमाथि कार्यकक्षमै कुटपिट भएको छ। भ्रष्टाचार विरुद्धको खरो अभिव्यक्ति दिँदै आउनुभएका उपसचिव सञ्जेलमाथि शनिबार अर्थात् आज बिहान करिब 11 बजेको समयमा कार्यकक्षमै कुटपिट भएको हो। उहाँलाई कुटपिटमा संलग्न भएको आरोपमा प्रहरीले 2 जना महिला कर्मचारीहरूलाई नियन्त्रणमा लिएको छ। प्रहरीले कार्यालयका सहयोगी कर्मचारी नेत्र भट्टराई र मेनका सापकटा कोइरालालाई नियन्त्रणमा लिएको बताएको छ। उनीहरूले 2 जनाले करारका कर्मचारी रहेको पनि बताएका छन् भने सञ्जेलमाथि पेपर पेटको डल्लो,
चप्पल, पञ्चिङ मेसिन लगायतका प्रहार भएको पनि प्रहरीले बताएको छ। उनीहरू दुवैजना करार कर्मचारी हुन्। कुटपिटबाट सञ्जेलको अनुहारमा चोट लागेको छ भने जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काका अनुसार कुटपिट गर्ने कर्मचारी र सञ्जेलको विवादबारे बुझ्ने काम भइरहेको छ। प्रहरी स्रोतका अनुसार सञ्जेलसँग छलफल गर्न छ भन्दै कार्यकक्षमा प्रवेश गरेका 2 जना महिला कर्मचारीले काममा पेलेको र गालीगलौज गरेको भन्दै कुटपिट गरेको पनि अभिव्यक्ति दिएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 315 जनामा नयाँ कोरोना संक्रमण भएको पुष्टि। कुल संक्रमितको संख्या 20,000 नाग्यो। अनसनरत अभियन्ताको माग तत्काल सम्बोधन गर्न सरकारसँग कांग्रेस सभापति देउबाको आग्रह। तत्काल प्रतिनिधि पठाएर माग पूरा गर्नुपर्नेमा जोड। चिनिया मोबाइल एप टिकटकमाथि प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। टिकटक निर्माता कम्पनीलाई निकै ठूलो झट्का हुन सक्ने आशंका। र इङ्ल्यान्डको पुरानो फुटबल प्रतियोगिता एफए कपको फाइनल खेल आजै हुने। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनका गाईमा नयाँ किसिमको संक्रमण रोग देखा परेको छ। पहिचान हुन नसकेको सो रोगले अहिले पूर्वी चितवनका गाईहरू थलिन थालेका छन्। 2 दर्जन गाईमा यस्तो संक्रमण भेटिएको भेटेरिनरी अस्पतालका तथा पशु विज्ञ केन्द्र चितवनले जानकारी दिएको छ। गाईमा नयाँ किसिमको संक्रमण रोगको प्रकोप बढ्दै गएको किसान तथा पशुरोग चिकित्सकहरूले बताएका छन्। लम्पी स्किन डिजिज, बेमिरा आई, छाला उप्कने जस्तै देखिने रोग देखा परेको भेटेरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्र चितवनका प्रमुख डाक्टर दयाराम चापागाईले जानकारी दिनुभएको छ। सुरुवातमा राप्ती नगरपालिकामा देखिएको सो रोग क्रमशः अन्य क्षेत्रमा पनि फैलिँदै गएको उहाँले बताउनु भएको छ। अहिले खैरनी र रत्नगर नगरपालिकाका किसानले पालेका गाईमा पनि यो रोग देखा परेको छ। यो भाइरसबाट लाग्ने रोग भएको पनि डाक्टरहरूले बताएका छन्। रोग लागेपछि गाईले दूध दिन छाड्ने वा कम दिने गरेको डाक्टर चापागाईले बताउनुभयो। कार्यालयले रोगबाट सुरक्षित रहन र संक्रमित घरधुरी तथा गाईको संख्या सहित पशुसेवा विभाग र प्रदेश मन्त्रालय तथा प्रदेश निर्देशनालयमा पत्र पठाइसकिएको पनि बताउनु भएको छ। कृषि मन्त्रालय समक्ष आवश्यक औषधिको माग समेत गरेको उहाँले जानकारी दिनुभयो। प्रदेश निर्देशनालयले औषधि खरिद गर्न लागेकाले 1-2 दिनमै औषधि आपूर्ति हुने कार्यालयले जनाएको छ। केही स्थानीय तहले पोटास लगायतका रोग नियन्त्रणका लागि औषधि वितरण गरेका छन्। मृगौला पीडित सुस्मिता ब्लोनलाई नगद 40,000 रुपैयाँ सहयोग प्रदान गरिएको छ। मेस एरोमा चितवन र मिस्टर एन्ड मिस चितवन एसईई ब्याच 2020 ले सुस्मिताको उपचारको लागि भन्दै सो रकम उपलब्ध गराएको हो। फर्मर मेस एरोमा चितवन ईसा प्रधानले नेतृत्व गर्दै नगद सहयोग सङ्कलन गर्नुभएको मन्जरी ग्रुपका अध्यक्ष विशाल एच आलेले बताउनु भएको छ। 2013 देखि मिस एरोमा चितवनमा सहभागी भएकाहरूले समेत सुस्मितालाई सहयोग गरेका छन्। सहयोग रकम हस्तान्तरण गर्दै प्रधानले हिम्मत नहार्नका लागि मृगौला पीडित सुस्मितालाई अनुरोध गर्नुभयो। साथै पछिका दिनमा समेत आवश्यक परेमा सहयोग गर्ने आश्वासन समेत प्राप्त भएको छ। कार्यक्रममा मन्जरी ग्रुपका अध्यक्ष आलले समेत चितवनका सबै इभेन्ट अर्गनाइजरहरूलाई सुस्मिता सहयोग गर्नुपर्ने बताउनु भएको छ। यस्तै मन्जरी ग्रुपले आयोजना गरेको मिस्टर एन्ड मिस चितवन एसई का सहभागीहरूले आफैले चटपट बनाएर भेजेका थिए। सो टाक्सबाट सङ्कलन भएको रकम सुस्मितालाई सहयोग गरिएको हो। सुस्मिता विगत 7 महिनादेखि मृगौला पीडित भएकी छन् र उनको अहिले निःशुल्क डायलाइसिस समेत भइरहेको परिवार स्रोतले जानकारी दिएको छ। मृगौला पीडित सुस्मिताले सो कारणले गर्दा दुवै आँखा समेत गुमाइसकेकी छन्।
कालिका समाचारमा अब अर्थ समाचार। ट्रान्सपरेन्सी इन्टरनेसनल TIE अर्थात् TI ले नेपालले नागरिक स्तरबाट समेत संस्थागत भ्रष्टाचार हुने गरेको औल्याएको छ। भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनामा सदाचार कार्यक्रम लागू गरिरहेको TI नेपालले सरकारी स्तरबाट हुने भ्रष्टाचारसँगै नागरिक स्तरबाट समेत संस्थागत रूप लिएको जनाएको छ। TI नेपालले भूकम्प अति प्रभावित 14 जिल्लामा गरिएको अनुगमनमा लाभग्राहीले झुटो विवरण दिएर अनुदान लिइरहेको पाइएको पनि जनाएको छ। 14 जिल्लामा गरिएको अनुगमनमा अन्य स्थानमा बस्न योग्य घर छैन भने अनुदान लिएका लाभग्राहीहरूको अन्यत्र पनि बसोबास भेटिएकाले नागरिक स्तरमा भ्रष्टाचार बढेको TI नेपालले जानकारी गराएको छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि TI नेपालले अति प्रभावित जिल्ला दोलखा, सिन्धुपाल्चोक, गोरखा लगायतका जिल्लामा नागरिक सङ्घ संस्था संघको सहकार्यमा नागरिक अनुगमन समेत गर्दै आएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा पनि आजदेखि टिकटक प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गर्नुभएको छ। उहाँले चिनिया मोबाइल एप्स टिकटकमाथि आज प्रतिबन्ध लगाउन लागेको बताउनु भएको हो। पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले आज नै यस सम्बन्धी आदेशमा हस्ताक्षर गर्ने जानकारी समेत दिइसक्नु भएको छ। फ्लोरिडातर्फ लाग्नुभएका राष्ट्रपति ट्रम्पले आफू सवार विमानभित्रै पत्रकारहरूसँगको कुराकानीमा अमेरिकामा टिकटकमाथि प्रतिबन्ध लगाउन लागि बताउनु भएको हो। भारतले टिकटक सहित 59 चिनिया एपमाथि प्रतिबन्ध लगायो। यसका लागि आफूले आकस्मिक आर्थिक अधिकार या कार्यकारी आदेशको प्रयोग गर्ने पनि उहाँले जानकारी दिनुभएको छ। ट्रम्पले भन्नुभएको छ, यो मसँग निहित अधिकार हो। अमेरिकी सुरक्षा अधिकारीहरूले यसअघि नै टिकटक एपबाट निजी तथ्याङ्कको सुरक्षालाई लिएर चिन्ता समेत व्यक्त गरेका थिए। अमेरिकाको यो कदम टिकटक निर्माता कम्पनी बाइट डान्सका लागि निकै ठूलो झट्का हुन सक्ने पनि आशंका गरिएको छ। यो कम्पनीले टिकटक बेच्न लागेको र माइक्रोसफ्टले खरिद गर्न लागेको खबरहरू बाहिरिएका छन्। भारतले यसभन्दा अघि नै चीन निर्मित दर्जनौं मोबाइल एप्लिकेसनहरूमा प्रतिबन्ध लगाइसकेपछि अहिले अमेरिकाले पनि टिकटक एपमाथि प्रतिबन्ध लगाउने योजना सार्वजनिक गरेको हो। कालिका समाचारमा अब खेल समाचार। इंग्ल्यान्डको पुरानो फुटबल प्रतियोगिता FA कपको फाइनलमा आज चेल्सी र आर्सेनल भिड्दैछन्। लन्डनका यी दुई टोलीबीच खेल ऐतिहासिक वेम्बले रङ्गशालामा आज बेलुकी नेपाली समयअनुसार 10:15 बजेबाट सुरु हुने बताइएको छ। सेमी फाइनलमा म्यान्चेस्टर सिटीलाई हराउँदै आर्सेनल र म्यान्चेस्टर युनाइटेडलाई पाखा लगाउँदै चेल्सी फाइनलमा पुगेको बताइएको छ भने दुवै टोली जारी सिजनमा पहिलो उपाधिको खोजीमा रहेका छन्। दुई युवा प्रशिक्षकहरू मिकेल अर्टेटाको आर्सेनल र फ्राङ्क ल्याम्पार्डको चेल्सीलाई इङ्ग्लिस फुटबलमा नयाँ युगको थालनीको रूपमा हेरिएको छ। प्रिमियर लिगमा चौथो स्थान हात पारेको चेल्सी आगामी सिजनको च्याम्पियन्स लिग छनौट भइसकेको छ भने यो सिजनको प्रिमियरसिपमा खराब प्रदर्शन गरेको आर्सेनललाई युरोपा लिगमा छनौट हुन आजको खेल जित्नै पर्ने दबाव सिर्जना भएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 315 जनामा नयाँ कोरोना संक्रमण भएको पुष्टि। कुल संक्रमितको संख्या 20,000 नाग्यो। अनसनरत अभियन्ताहरूको माग तत्काल सम्बोधन गर्न सरकारसँग कांग्रेस सभापति देउबाको आग्रह। तत्काल प्रतिनिधि पठाएर माग पूरा गर्नुपर्नेमा जोड। चिनिया मोबाइल एप टिकटकमाथि प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। टिकटक निर्माता कम्पनीलाई निकै ठूलो झट्का हुन सक्ने आशंका। र इंग्ल्यान्डको पुरानो फुटबल प्रतियोगिता FA कपको फाइनल खेल आज हुँदै।
एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।